पहिलो पटक पार्टी एकता गर्दाखेरि 13 वर्ष लाग्यो मलाई। त्यो पार्टी यो पार्टी एकता गराउनको निम्ति मै सबभन्दा पहिले अगाडि सरेको हो। 13 वर्ष लाग्यो। अब यसमा 13 महिना लागेछ भने पनि म आतिन्न। 13 वर्षमा पार्टी एकता गराइएको थियो, 3 वर्ष बल्ल बल्ल टिक्यो। त्यस भएर यसका यो एकता टिकाउनको निम्ति केही भित्री समस्याहरू छन् हामीसित, ती समस्या समाधान गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यस भएर केही समय लाग्छ, तर हामी आत्तिन्नौँ, हरेस पनि खाँदैनौँ। एउटा ठुलो सङ्गठित शक्ति बनाएर म अगाडि बढिरहेका छु, र त्यो शक्तिले नै यी दुई थरीलाई एक ठाउँमा चाहिँ ल्याउँछ, त्यो मलाई चाहिँ विश्वास छ। र अहिले फुटे पनि फेरि जुटाइन्छ। यो यति मात्रै होइन कि अबको यो अभियानमा नेपालमा जति कम्युनिस्ट समूहहरू छन्, पार्टी मात्रै होइन, ती पार्टीलाई पनि चाहिँ ल्याउने होस्, समूहहरूलाई पनि एकतामा ल्याएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने, त्यो चाहिँ काम मेरो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण काम हो। मैले सम्पन्न गरेँ भनेर भनेको थिएँ यो दुईवटा पार्टी एक भएको बेलामा, तर अझै मेरो काम सम्पन्न भएको रहन्छ, म पुरा गर्न बाँकी नै रहेछ। यो दुईवटा पार्टी एकता गरिसकेपछि मात्रै सायद म यहाँबाट यो धरतीबाट बिदा हुने पर्ने होला जस्तो लाग्दैछ। जस्तो अब अहिले भनौँ न, निर्वाचन आयोगमा चाहिँ यो तपाईँहरूको नेकपाको मुद्दा चाहिँ निर्वाचन आयोगमा रहेको छ, र अब करिब करिब अबको 2-3 दिनमा चाहिँ नेपालको राजनीतिक सिनारी चाहिँ केही चेन्जहरू देखिन्छ, विशेष गरी प्रधानमन्त्री ओली चाहिँ जाने, र त्यसै गरी प्रचण्ड माधव समूह र कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्ने देखिन्छ। त्यो हुँदाखेरि अब तपाईँको भनौँ न कुनै पक्षतिर या कसैलाई त सपोर्ट गर्नुपर्ने, या अविश्वास प्रस्ताव पास गर्दाखेरि पनि सपोर्ट गर्नुपर्ने हुनसक्छ, या भनौँ न तपाईँको अब यो लामो प्रश्न गर्नुभयो भने तपाईँले कुन चाहिँ प्रश्नको जवाब भन्नुभएको छ भन्ने मलाई चाहिँ प्रश्न हुँदैन। मैले चाहिँ जे बुझेको छ भन्छु। मैले प्रतिनिधि सभा पुनस्थापना हुँदा बित्तिकै कमरेड प्रचण्डलाई चाहिँ भेटेँ, र त्यसपछि मैले उहाँलाई चाहिँ भने कि तपाईँले मसित चाहिँ भन्नुभएको थियो प्रदेश पुनर्स्थापना भएको दिन मैले एकताको निम्ति स्टेटमेन्ट जारी गर्नेछु भनेर चाहिँ भन्नुभएको थियो, तपाईँले जारी गर्नुभएन। बरु तपाईँले एकता हुन सक्दैन भन्नुभयो भनेर भने उहाँले अनेकानेक के कुरा गर्नुभयो, र मैले सम्झाएँ तपाईँ यदि वचनबद्ध आफ्नो वचनमा पालना गर्न दृढ हुनुहुन्छ भने अपिल निकाल्नुहोस् भने। त्यसपछि म कामरेड केपी ओलीलाई भेट गर्न गएँ, र फेरि उहाँलाई पनि मैले भने एकताको निम्ति मैले धेरै सम्झाएँ। सम्झाइसकेपछि म पार्टीलाई एकताबद्ध भन्दा पनि कम्युनिस्ट आन्दोलनलाई कसरी जोगाउने भन्ने ठाउँमा छु। यो संसारभरि कम्युनिस्टहरू एकपटक हर्लक्कै बढ्छन्, त्यसपछि पछारिएपछि फेरि उठ्न सकेका छैनन्। यो संसारभरिकै घटना मैले बताइदिएँ, तर नेपालको त हुँदैन भनेर भन्नुभएको छ, नेपालमा अनेकपटक भएको छ, अब हुने त्यही हो भनेर। कहाँ कहाँको कम्युनिस्ट पार्टी कति माथि उठ्यो, एकपटक ढलेपछि फेरि उठ्न सकेन भनेर मैले सबै बताइदिएँ। बताइदिइसकेपछि केपीले भन्नुभयो कुन मोडेलमा एकता गर्ने भनेर पनि मैले मोडेलिटी पनि बताइदिएँ, यो मोडेलमा एकता गर्ने भने। त्यसो भए म सहमत छु, यस्तोमा म एकता गर्छु। त्यसपछि मैले भने तपाईँले राजीनामा गर्नुहोस्, राजीनामा गर्नुहोस् र पहिलो प्रधानमन्त्री प्रचण्डलाई बनाउनुहोस्, दोस्रो कार्यकालको 2 वर्षमा आधा आधा समय बनाऊ, तपाईँलाई पनि सम्मान गर्नु छ किनकि तपाईँ अहिले प्रतिष्ठा पुनस्थापनापछि तपाईँको मुद्दा चाहिँ पराजित भयो, त्यस भएर तपाईँले त्यसलाई महसुस गर्नुपर्छ, तर पनि तपाईँ एकताको पक्षमा आउनुहुन्छ भने एकताकै कारण तपाईँलाई सम्मान गर्नुपर्छ। पहिले तपाईँले राजीनामा गर्नुहोस् र सर्वोच्च अदालतको संवैधानिक इजलासको निर्णयलाई सम्मान गर्नुहोस्, त्यसपछि एकता पहिला सम्पन्न गर्नुहोस्, प्रचण्डलाई पहिलो प्रधानमन्त्री 1 वर्ष चलाउने अनि 2 वर्ष तपाईँ गर्नुहोस् भन्दा मैले त राजीनामा गर्दै गर्दैन भनेर भन्नुभयो उहाँले। मैले भनेको राजीनामा गरेर चाहिँ जानुहुन्छ भने म यो पार्टी एकता तपाईँले गर्ने अगुवाई गर्नुहोस्, जीवनभरि तपाईँलाई मैले साथ दिइरहनेछु भनेर भने। उहाँले राजीनामा त मैले गर्दैन, राजीनामा नगरिकन हुन्छ भने हुन्छ भनेर भन्नुभयो। अनि त्यसको 2 दिनपछि उहाँले एउटा भेला बोलाउनु भयो, भेलामा चाहिँ उहाँले के भन्नुभएछ भने
त्यस्तो खाले एकता हो भने तयार छु, तर राजीनामा भने मैले दिँदैन। किन दिँदैन भने दुई वर्ष पनि मै प्रधानमन्त्री हुनुपर्छ भने त्यसपछि हुने चुनावमा मैले जित्छु, पाँच वर्ष पनि मै प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएछ भन्दा मैले भनेको कुरा त फिजेल आउट गरिदिनु उहाँले। है यी दुइटै अध्यक्षले मान्नु भएको छैन, मैले प्रयत्न गरेँ, तर मैले त के बुझेँ त्यस बेला भने सकारात्मक छ स्थिति। र अब अहिले धेरै ठाउँमा उहाँहरूले बोलेको भनेको सबै सभाहरूमा बोलेको ठुल्ठुला सभामा चाहिँ बोलेको ती सबै सुन्दाखेरि एकताको पक्षमा दुवै अध्यक्ष अझै आइसक्नु भएको छैन। अब मेरो चाहिँ प्रयत्न के छ भने केपी ओलीतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरू र प्रचण्डतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरूलाई एकताबद्ध गर्ने र तलबाट एउटा ठुलो पङ्क्ति चाहिँ तयार गर्ने एकताको पक्षमा, र जुन नेता एकताको पक्षमा हुन्न उहाँलाई भोट नदिने यो अभियान अब हामीले चलाउँदैछौँ। र चारैतिरबाट चाहिँ दुईवटा नेताहरूलाई घेराबन्दी गर्न सकियो भने एकता गर्न सकिएला। अब अहिले पहिलो एकता केपी र प्रचण्डको बिचकै एकतालाई हो हामीले मान्ने, त्यो अरूले एकता गर्दैमा त्यो एकता चाहिँ हुँदैन, जनताले मान्दैन, विश्वले पनि मान्दैन। दुइटालाई एकताबद्ध गरेपछि फेरि यो पार्टी एकताबद्ध भयो भनेर भन्ने हुन्छ, तर उहाँहरूलाई त्यो एकतामा ल्याउनको निम्ति उहाँहरूको वरिपरि बसेकाहरूलाई चाहिँ घेराबन्दी तोडेर अनि एकताको पक्षमा रहेको नेपाली जनताको शक्ति, कम्युनिस्ट आन्दोलनप्रति समर्थन शुभचिन्ता व्यक्त गर्ने शक्ति र कार्यकर्ता शक्तिले घेराबन्दी गरेर अनि उहाँहरूलाई एकता बल गराउने पक्षमा चाहिँ पहुँचौँ हामी सबै एकताको पक्षमा। तर केही न केही भन्ने हुँदैन। जुन नेताले एकताको पक्षमा छु भनेर स्टेटमेन्ट निकाल्नुहुन्छ उहाँहरू पक्षमा हामी हुन्छौँ, जुन नेताले एकताको पक्षमा छु भनेर चाहिँ भन्नुहुन्न, एकताको निम्ति प्रयत्न गर्नुहुन्न उहाँको पक्षमा हामी जान सक्दैनौँ। तर हाम्रो एकता तब पनि हामी एकताको पक्षमा रहिरहन्छौँ। अब त्यसो भएर मेरो समर्थन लिन चाहनेले म एकताको पक्षमा छु, पार्टी एकताको निम्ति आह्वान गर्छु भनेर उहाँले स्टेटमेन्ट निकाल्नुपर्छ र प्रयत्न गरेको देखिनुपर्छ। त्यो प्रयत्न गरेको देखियो भने मेरो समर्थन हुन्छ। अब हुन्छ भन्ने त प्रश्नै छ, त्यसमा किन चाहिँ क्रस क्वेसन गर्न पऱ्यो र मैले तपाईँहरूले सोधेको प्रश्नको जवाब दिइसकेँ। तटस्थ बस्नुहुन्छ भन्दा हुन्छ, तपाईँले के बुझ्नुहुन्छ भनेको? म तटस्थ बस्ने भने म आफ्नो अभियान सञ्चालन गर्छु, यो अभियानमा के गर्दाखेरि मद्दत पुग्छ त्यो सबै म गर्छु, र जसले मलाई सहयोग गर्छ यो एकता अभियानमा अगाडि बढाउन, र जुन नेताले दुईवटा नेतामध्ये जुन नेताले पार्टी एकताको निम्ति म लागेँ र सबैलाई चाहिँ म आह्वान गर्छु हामी अगाडि बढौँ, एकताबद्ध भएर फेरि एउटै पार्टी निर्माण गरेर हामी अगाडि बढौँ भनेर दुईवटा नेतामध्ये जसले स्टेटमेन्ट दिन्छ त्यो दिनुहुन्छ उहाँको पक्षमा म हुन सक्छु। नमस्कार, म वामदेव गौतम हो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपाध्यक्ष हौँ। जुन पार्टी अहिले विभाजन हुनुहोस् छ त्यो विभाजन नहोस् भनेर चाहिँ कामना गर्ने र प्रयत्न गर्ने काममा म लागिरहेको छु, र अहिले म राष्ट्रिय सभा सदस्य पनि हुँ। अब यो कोरोनाको खोप तपाईँले लगाइसक्नु भयो, कोरोना विरुद्धको खोप, यो खोपको लगाउँदाको अनुभव चाहिँ तपाईँको कस्तो भयो? अनि यो त मैले लगाउँ कोट खोलेर कम्युनिस्टको बाउलाई चाहिँ निकाल्ने माथि लैजाने भनेर भनेर माथि लैजाँदा यसो लगाइदिनु भएको थियो, लगाउँदै हुनु होला भनेर भनेको थियो, लगाइसक्नु भएछ। मलाई त केही पनि थाहै भएन त्यो लगाउँदाखेरि, है अलिअलि त घोट्ला नि त्यो अरू बेलामा सुई लगाउँदाखेरि जस्तो भनेर पनि लागिरहेको छ, त्यो पनि थाहा भएन भाइ, यसरी यति सजिलोसँग जाँदो रहेछ भने अरू खोपको दागहरू पनि देखाउँदै हुनुहुन्छ। ए त्यो त आजभन्दा 69 वर्ष पहिले मैले त्यस बेला राष्ट्रव्यापी रूपमा खोप अभियान चलेको थियो, हो त्यस बेला म 4 वर्षको थिएँ। के खोप थियो त्यो? स्मल पक्षको त्यसको विरुद्ध खोप थियो, ज्येष्ठ नागरिकहरू उहाँहरू एन्टिबोडी भन्छ कि विजातीय भाइरसहरू शरीरभित्र प्रवेश गरेपछि हाम्रो शरीरले त्योसित लड्नको निम्ति शक्ति चाहिँ निर्माण गर्छ, एन्टिभाइरस बडी चाहिँ एन्टिबडी चाहिँ निर्माण गर्छ, त्यस्ता एन्टिबडीहरू
अनेकौँ पटक निर्माण गरेर त्यसलाई जितेर ज्येष्ठ नागरिक बनेका हुन्। त्यो एउटा लामो उमेरपछि 60 वर्ष 65 वर्ष पुगेका हुन्। त्यसबाट उहाँहरूले रतिभर शङ्का गर्न हुँदैन कि केही हुन्छ कि भनेर, झन् बोलियो भने झन् एन्टिबडी चाहिँ निर्माण गरेर कोरोनाले हामीलाई छुन पनि नसक्ने बनाउँछ। त्यो मैले अध्ययन गरेको छु। त्यसबाट कसैले पनि चिन्ता गर्न हुँदैन। र अब सामान्यत कहिलेकाहीँ कसैको त्यो एलर्जी हुने भएको हुनाले त्यो एलर्जीको कारणले टाउको दुख्ने अनि त्यसै कारणले ज्वरो आउने समस्या हुनसक्छ भनेर डाक्टरले भन्नुभएको छ। म त यत्रो लामो समयसम्म चाहिँ मैले धेरै किसिमका चाहिँ भ्याक्सिनहरू देखेको हुनाले, अनुभव गरेको हुनाले, यो भ्याक्सिन लगाएर कुनै पनि व्यक्ति अप्ठ्यारोमा परेको छैन। मेरो अनुभव पनि त्यही हो, मान्यता पनि त्यही हो। र यो यसपटक COVID-19 को सम्बन्ध अलि बढी चाहिँ अध्ययन गरेको हुनाले, विद्वानहरूले ल्याएका निष्कर्षहरू चाहिँ अध्ययन गरेको हुनाले, यो हामीले कुनै पनि हालतमा लगाउनुपर्छ। हाम्रो सुरक्षाको निम्ति, हाम्रो समाजको सुरक्षाको निम्ति, प्रत्येक परिवारका सदस्यहरूको सुरक्षाको निम्ति लगाउने रहेछ। यसले केवल कोरोना विरोधी एन्टिबडी मात्रै, जुनसुकै भाइरसको विरुद्ध लड्ने एन्टिबडी निर्माण गर्छ, जसले हामी स्वस्थ भइरहन सक्छौँ, सबै किसिमले काम गर्न पनि सक्छौँ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।